सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत रहेर युनिट 5 जस अन्तर्गत रहेको छ थ्योरी अफ प्रोडक्सन। र आजको क्लास विशेष गरेर पार्ट 2 क्लास रहनेछ भने हामीले योभन्दा अगाडिको क्लासमा पार्ट 1 भिडियो अलरेडी पढिसकेका छौँ, जसमा हामीले त्यो अगाडिको पार्ट 1 क्लासमा चाहिँ हामीले यो 2078 सालमा दिएको क्वेसनलाई सोल्भ गरेका थियौँ 10 मार्क्सको भने। त्यसै गरी यो कसरी गर्ने भनेर अरू पनि मैले केही कुराहरू भनिदिएको थिएँ। जस्तै त्यो क्लासमा हामीले 2078 सालको क्वेसनलाई सोल्भ गऱ्यौँ भने हाम्रो यो 77 74 आफै गर्न सकिहालिन्छ भनेर भनेको थिएँ। त्यही भएर त्यो भिडियो हेर्नु भएको छैन भने कृपया पार्ट 1 भिडियो सुरुमा हेर्नु होला, त्यसपछि पार्ट 2 गर्दै हेर्दै जानु होला है। ल त्यसै गरेर हाम्रो यो अस्ति गरेका थियौँ भने यो सजिलै छ। त्यस्तै मैले यो तालिका जस्तै यहाँ त हामीलाई फङ्सन दिएको थियो नि, यसरी टेबल नै दियो भने कसरी गर्ने भनिदिएको पनि थिएँ। त्यस कारणले गर्दाखेरि त्यो बुझ्नु भएको छ भने यो दुईटा क्वेसन पनि हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। त्यही पनि मैले एउटा यो 13 नम्बरको क्वेसन है त, यो क्वेसनलाई पनि मैले यहाँ थोरै मैले भनिदिनेछु मात्रै है त, थोरै भनिदिनेछु मात्रै। यो कसरी गर्ने भन्ने कुराहरू टोटल्ली हामीले अगाडि नै पढिसकेका छौँ है। अब हामीलाई अस्ति पढेको क्लासमा के थियो भने पार्ट 1 मा चाहिँ हाम्रो के थियो भने त्यसमा चाहिँ फङ्सन दिएको थियो है, फङ्सन दिएको थियो। तर यसमा चाहिँ हामीलाई फङ्सन नदिएर डाइरेक्ट है युनिट्स अफ भेरिएबल फ्याक्टर्स भनेर दिएछ, टोटल प्रोडक्ट दिएछ। अस्ति हामीले यो पनि आफै मानेर लेख्थ्यौँ अनि टोटल प्रोडक्ट पनि यहाँ हामीले पत्ता लगाउँथ्यौँ त्यो फङ्सनमा यालको मान राखेर, त्यसपछि एपीएमपी पत्ता लगाउँथ्यौँ। तर हामीलाई यो युनिट्स र टिपी दिएछ। त्यसपछि ए नम्बरमा के भनेको छ, क्यालकुलेट द क्यालकुलेट मार्जिनल प्रोडक्ट एन्ड एभरेज प्रोडक्ट फ्रम द एभव इन्फर्मेसन भनेको छ। हो यो झनै सजिलो भयो नि त। त्यही भएर त्यो क्लास बुझ्नु भएको छ भने यो त नगर्दा पनि हुन्थ्यो, त्यही पनि हेरौँ है त। यो टेबल दिएको छ हामीलाई अनि एपी र एमपी फाइन्ड गर्नुहोस् भनेको छ। कसरी गर्ने? अब अस्ति त हामीलाई दिएको थिएन र हामीले के अरे लेबर भनेर 0 देखि मान्दै गइरहेका थियौँ है। यहाँ दिएको छ हामीलाई के कुरा दिएको छ भने सुरुमा जे कुराहरू दिएको छ त्यो कुराहरू सार्ने है त। युनिट्स अफ भेरिएबल फ्याक्टर दिएको छ, टिपी दिएको छ हामीलाई ए नम्बरमा है त, के अरे टेबल दिएको छ अनि एमा के भनेको छ क्यालकुलेट द एपी एन्ड एमपी भनेको छ नि। हामीले क्यालकुलेसन अफ एपी एन्ड एमपी भनेर लेख्छौँ। अनि यो दुईवटा कुरा दिएकै छ क्वेसनमा, यहाँसम्म दिएकै छ नि त, यो उतापट्टि दिएकै छ। अस्ति हामीले यो पनि हामीले आफै पत्ता लगाउँथ्यौँ नि त। हो यो दिएकै छ। अब यसबाट एपी र एमपी कसरी फाइन्ड गर्ने भने एपी भनेको टिपी बाई याल भन्थ्यो नि, हाम्रो युनिट्स दिएको हुन्छ है। यहाँनिर लेबर होला, युनिट्स अफ भेरिएबल फ्याक्टर होला, टिपी बाई याल, यसलाई याल नै मानौँ है। टिपी बाई याल गर्ने एपी भनेको टिपी बाई याल हुन्छ भने 0/0 कति पनि हुँदैन, 23/1 23, 56/2 28, 93/3 31, 128/4 32, 155/5 31, 168/6 28 र 161/7 गरेर यो चाहिँ हाम्रो 23 आउँदो रहेछ। अब एपी आइसक्यो, अब हामीले एमपी पनि फाइन्ड गर्ने। एमपी भनेको यो त केही पनि छैन नि, अस्तिको त्यो क्लासमा हामीले पढिसक्यौँ भने यो क्लास त केही छैन है, यो त सजिलो छ। झन् हामीलाई यो दुईवटा कुरा दिइदिएछ। एमपी भनेको टिपीमा भएको चेन्ज हेर्ने है। कसरी हेर्ने? सुरुमा कति पनि हुँदैन अनि याम भन्ने बित्तिकै टीमा हेर्ने भनेको थिएँ है मैले। याम टी याद गर्ने, याम भन्ने बित्तिकै टीमा हेर्ने, याम टी भनेर याद गर्ने है त। ल 0 देखि यहाँसम्म 23 हुने बेला 23 ले बढ्यो, 23 देखि 56 कतिले बढ्यो, 33 ले बढ्यो, 56 देखि 93 यतिले बढ्यो, यहाँदेखि यहाँसम्म यतिले बढ्यो, यहाँदेखि यहाँसम्म यतिले, यहाँदेखि यहाँसम्म यतिले र यहाँदेखि यहाँसम्म यतिले घट्यो। 168बाट 161 भनेपछि घट्यो नि त 7 ले, त्यही भएर -7 भयो। यसरी मैले यो कुराहरू अहिले मैले धेरै यसको बारेमा बुझाउँदैन, टोटल्ली हामीले पार्ट 1 भिडियोमा बुझाइसकेका छौँ। सर्टकटमा मैले भनिदिरहेको मात्रै हो है। जस्तै हामीले यो कसरी आयो भने हामीले कसरी हेर्ने? यो 23 सुरुमा हुँदैन नलेख्ने, त्यसपछि यो दोस्रोमा लेख्ने बेला सिधा हेर्ने, टिभीमा हेर्ने, यसको एक स्टेप माथिको घटाइदिने। 23बाट 0 घट्यो भने 23 नै हुन्छ। जस्तै हामीले यो कसरी आयो हेरौँ त। यहाँनिर जस्तै हामीले 23 निकाल्यौँ, अब यसको पालो आयो है। यहाँनिर कसरी निकाल्ने भने सिधै टिभीमा हेर्ने, यसको एक स्टेप माथिको घटाइदिने। 56बाट 23 घट्यो भने 33। जस्तै 27 कसरी आयो होला? यो 155बाट 128 घटेर 27 आउँछ। फेरि यो 155बाट 128 घटेर 27 आउँछ भने त्यो 27 चाहिँ यहाँ लेख्ने होइन कि यहाँ लेख्ने हो, सिधा हेर्ने है। जुन लाइनमा सिधा हेरेका छौँ घटाउने बेला यहाँबाट माथिल्लो घटाउने, लेख्ने बेला यही लाइनमै लेख्ने कि। जस्तै यो हेरौँ त, 161बाट 168 घट्यो भने त माइनसमा आउँछ, -7 आउँछ। अथवा डाइरेक्ट कतिले चेन्ज भयो भनेर मैले अहिले भर्खरै भने त्यसरी पनि गर्न मिल्यो। तर एउटा कुरा फेरि एपीको हेर्ने होइन है त। याम भन्ने बित्तिकै टी, याम टी है त, टिपीमा भएको चेन्ज हेर्ने। याम भन्ने बित्तिकै कहिले पनि टिपीमा हेर्ने। याम टी भनेर याद गरौँ न, याम टी भनेर याद गरौँ, मासु तरकारी भनेर याद गरौँ है त। याम टी मासु तरकारी भनेर याद गरिदिउँ न, जसरी पनि याद गर्नु त हो नि, होइन र? ल त्यही भएर हामीले याम भन्ने बित्तिकै टीमा हेर्ने। ल यस्तो तरिकाले हामीले यसको डिटेल्ली हामीले एकदमै बढीभन्दा बढी पार्ट 1 भिडियोमा बुझिसकेका छौँ। त्यसै गरी यसको
थोरै मैले भन्नलाई गर्नलाई मात्रै मैले भनिदिइरहेको छु है, त थोरै मात्र। अब यसको पनि हामीले मैले यो कसरी बनाएँ भनेर भन्दैन है, यो कसरी बनाएँ भनेर यो जुन रेखाचित्र बनाएको छु नि कसरी आयो भनेर मैले त्यति भन्दैन। त्यसको लागि पार्ट 1 भिडियो हेर्नै पर्ने हुन्छ है, त्यो डबल किन गर्ने, पार्ट 1 भिडियो हेर्ने मजाले बुझिन्छ। अब यसको हामीले ग्राफ बनाउने है त। यहाँ हामीलाई यसको बी नम्बरमा दिएको छ है, बी नम्बरमा दिएको छ के भनेको छ भने सो द रिलेसन अफ टिपी एन्ड एमपी विथ द हेल्प अफ डायग्राम। टिपी एमपीको रिलेसन देखाउनुहोस् रे, कसको के को हेल्पबाट रे, डायग्रामको हेल्पबाट टिपी एमपीको रिलेसन देखाउनुहोस् भनेको छ। अब यो डायग्राम बनाउने कसरी बनाउने, मैले जस्तै अब हामीले दुईवटा लाइन तान्ने हो है, दुईवटा लाइन तान्ने हो, अनि हामीले जे सोधेको छ अब ग्राफ बनाउने त टिपी एमपीको हो नि त, त्यो टिपी एमपी यतापट्टि लेख्ने, के को आधारमा बनाउने, आउटपुट अथवा यहाँनिर लेबरको आधारमा बनाउने हो, त्यो चाहिँ यता लेख्ने है। अब यहाँ कतिसम्म लेख्ने भन्ने कुरा छ, त्यो मैले सिकाइसकेको थिएँ, एकचोटि फेरि भनिदिएँ मैले। टिपी र एमपीमा हाम्रो कति छ त, सबैभन्दा सानो अङ्क र सबैभन्दा ठुलो अङ्क कति छ हेर्ने है। सानो त -7 छ, सबैभन्दा ठुलो 168 छ भने यहाँ चाहिँ हाम्रो 168सम्म हुनै पर्यो। अब यहाँ हामीले त्यो नहेरिकनै 0 1 2 3 4 5 6 बनाउन लाग्यो भने गलत भयो नि त, त्यो माथिसम्म हाम्रो सिट पुग्दैन। त्यही भएर यहाँ मैले 20 40 60 गरेर 20 को अन्तरमा बनाइदिएँ, 180सम्म बनाइदिएँ, किनभने योभन्दा माथि जानु परेन, 168सम्म हुनु पर्यो, भयो पुग्यो है। त्यसपछि हाम्रो यहाँनिर युनिट्स अफ भेरिएबल फ्याक्टर कति छ, 0 देखि 7 सम्म छ, 0 1 2 3 4 5 6 7 7सम्म हुनै पर्यो। योभन्दा माथि भयो भने बिग्रिएन, 8 ल 9 10 भयो भने बिग्रिएन, तर 7सम्म हुनै पर्यो है। अब त्यसै गरी मैले थोरै टिपीको भनिदिन्छु है। एकचोटि हामीले यो युनिट र टिपीलाई हेर्ने, आउटपुट र टिपीलाई हेर्ने, 0 हुने बेला 0 नै छ, 1 हुने बेला 23 छ हो, यतापट्टि 1 यतापट्टि 23 यहाँनिर पर्यो। त्यसै गरी हाम्रो 2 हुने बेला 56 छ नि, अनि यतापट्टि 2, यो एउटा लाइन बनाउने है, यो तीनवटै अहिले नहेरौँ है। 2 हुने बेला 56 भनेपछि यहाँनिर पर्यो 2, यतापट्टि 2 यतापट्टि 56, 60को अलिकति तल होला। त्यसै गरी 3 हुने बेला 93 है, 3 हुने बेला 93, यतापट्टि 3 यतापट्टि 93 भनेपछि 80 र 100 को बिचमा अलिकति यता होला नि 93। 4 हुने बेला 128 छ भने यहाँनिर 4 अनि 128 भनेपछि 120 र 40 को बिचमै होला है। त्यसै गरी 5 हुने बेला 155 छ माथि तालिकामा, 5 हुने बेला 155, 140 र यो 60 को अलिकति तल होला। त्यसै गरी 6 हुने बेला 168 र 7 हुने बेला 161 छ, 6 हुने बेला 168 भनेपछि 60 र 80 को बिचमै होला लगभग 168, अनि 7 हुने बेला 161 भने घट्यो नि त यहाँनिर 168 को तल होला, 160 मै हेरौँ न ल, 161 भनेको यही हो यहाँनिर भयो है। यसो गर्दाखेरि हाम्रो टिपी आयो। हामीले टिपी वक्ररेखा कसरी हामीले गऱ्यौँ, त्यहाँ कसरी बनायौँ भने एकचोटि यो युनिट अफ भेरिएबल फ्याक्टर र टिपी हेर्ने। अहिले टिपीको जसरी बन्यो नि, अब के गर्ने युनिट अफ भेरिएबल फ्याक्टर र एपी हेर्ने, यो दुइटालाई नहेर्ने। त्यसपछि युनिट अफ भेरिएबल फ्याक्टर र एमपीलाई हेर्ने। यसो गर्दा गर्दै हाम्रो टिपी एमपीको वक्ररेखा बन्न जान्छ। मैले एकदमै सर्टकटमा भनिदिएँ है, यो सर्टकटमा भनिदिएँ। हामीले डिटेलली पार्ट 1मा टोटल्ली है त, टोटल्ली पार्ट 1मा पढिसकेका छौँ है त। अब त्यसै गरी हाम्रो यो बनिसक्यो भने यहाँनिर के हुन्छ, 3वटा स्टेज छुट्याउँछौँ हामीले, 3वटा स्टेज छुट्याएर अनि हामीले एक्सप्लेन गर्ने हो नि त है। 3वटा स्टेज कसरी छुट्याउने भने एउटा स्टेज एपी र एमपी काटेको बिन्दुमा जस्तै एपी र एमपी काटेको छ नि त यहाँनिर, यसरी यहाँनिर धर्का तान्ने। अर्को चाहिँ एमपी चाहिँ न्यूनतम भएको बिन्दुमा है, यहाँ हो। यसमा मैले किन गरेको भने एमपी चाहिँ न्यूनतम 6मा पनि भएको छैन, 7मा पनि भएको छैन, एमपी चाहिँ 0 के। यहाँ हेरौँ त, एमपी 0 भएको छैन, तर एमपी 0 नभइकनै हाम्रो नेगेटिभमा गयो नि त है। एमपी 0 नभएरै हाम्रो नेगेटिभमा गएको छ भने अब 13बाट यहाँनिर 0, जस्तै 6 युनिट अफ यो 6 युनिट अफ आउटपुटमा चाहिँ 13 भयो, 7मा चाहिँ -7 भयो भने यो 13देखि 0 भएर पो हाम्रो 13देखि घटेर -0 भएरै हाम्रो -7मा जाने हो नि त, तर एक्चुअली हाम्रो 0 देखिएन है। त्यो कारणले गर्दाखेरि हामीले यहाँनिर 6मा पनि 0 परेन, 7मा पनि 0 परेन हो। त्यही भएर 6मा पनि परेन, 7मा पनि परेन है। 6 युनिटमा कति थियो, 6मा चाहिँ 13 छ, 6मा चाहिँ हाम्रो एमपी भनेको 13 छ यहाँनिर, 6मा चाहिँ 13 छ। अनि 7मा सिधै माइनसमा छ भने यो यहाँनिर -7 कसरी आयो, यहाँ चाहिँ 10 अनि यहाँनिर -7 पर्ला, यहाँनिर आयो हो। यहाँदेखि यहाँ जोड्ने बेला यहाँनिर काटियो। अब हामीले कहाँ पर्छ के पर्छ भनेर कन्फ्युजन नहुने है। रेखाचित्र बनाउन सक्यौँ भने हामीले के गर्ने त, जस्ट बनाइदिने, जहाँ पर्छ केही फरक परेन है। तर यहाँनिर हाम्रो देखिन्छ भने जस्तै 6 युनिट अफ आउटपुटमा चाहिँ यहाँनिर 0 देखिन्छ भने त्यहाँ पनि 6 युनिटमा यहाँनिर हाम्रो यो एमपी चाहिँ यहाँनिर यसरी छोएर आएको हुनु पर्थ्यो, त्यो बुझ्नु होला है। ल अब केही नगर्ने, जस्तो आओस् यहाँनिर तपाईँहरू यहाँनिर कन्फ्युजन हुनुहुन्छ होला भनेर मात्रै मैले यो जस्ट बुझाउन खोजेको हो, नत्र नगर्दा पनि हुन्थ्यो है। अब
के गर्ने, एउटा धर्का एपी र एमपी काटेको बिन्दुमा तान्ने, एउटा धर्का एमपी 0 भएको, एमपी 0 भनेको 6 मा पनि छैन 7 मा पनि छैन, तर यहाँनिर 0 छ नि त। एमपी 0 भनेको जहाँनिर यो काटेको छ, एमपीले यो एक्स एक्सिसलाई जहाँनिर काटेको छ त्यो चाहिँ 0 हो भने एउटा धर्का यहाँनिर तान्ने। तर यहाँनिर यो धर्का तान्ने बेला यो टिपी चाहिँ टिपीको यहाँ चाहिँ जोडिँदैन कि, टिपीको अधिकतम पोइन्टमै जोडिन्छ लगभग, यहाँ जोडिनु पर्ने हो तर अलिकति यता जोडियो अधिकतम नै हो है त, यो कुरा बुझ्नु होला। हो यति बनाउने, बाँकी त हामीले पढिसकेकै हो। अब यो दुईवटा धर्का तान्ने, दुईवटा धर्काको बिचको सेकेन्ड स्टेज हुन्छ, अनि उतापट्टि फर्स्ट स्टेज हुन्छ भने उतापट्टि चाहिँ के हुन्छ त, थर्ड स्टेज हुन्छ। हो यस्तो तरिकाले हामीले यसलाई बुझेका थियौँ है। अब त्यसै गरी यसमा हामीलाई के भनेको छ भने सो द रिलेसन है टिपिएपी एमपी। अब हामीलाई खासमा हेल्प अफ डायग्रामको हेल्प लिएर टिपिएपी एमपीको रिलेसन सो गर्नुहोस्, रिलेसन लेख्नुहोस् भनेको हो नि त। अब यसमा हामीले के गर्न सक्छौँ भने अस्ति हामीले के पढेका थियौँ पार्ट 1 भिडियोमा है, योभन्दा अगाडिको पार्ट 1 को भिडियोमा टिपिएपी एमपीका 3वटा स्टेजलाई पढेका थियौँ नि। हो यहाँ हामीलाई रिलेसन भने पनि त्यो 3वटा स्टेज लेखिदिनुहोस् है, सेम हुन जान्छ। फेरि यो अङ्क फरक होला, यी सेम हुन्छ। हेर्नु त टिपी बढ्छ फर्स्टमा, एपी पनि बढ्छ र घट्न थाल्छ हो, एपी बढिरहेको छ, एमपी बढेर घट्न थाल्छ। सेकेन्ड स्टेजमा टिपी बढिराखेकै छ, एपी घटेको छ, एमपी घटेर 0 पुगेको छ। थर्ड स्टेजमा टिपी घटिराखेको छ, एपी घटिराखेको छ, एमपी चाहिँ के भएको छ, नेगेटिभ भएको छ। यही त लेखेको हुने हो, यो सबै लेखिदिने, जे जति लेख्न सक्नुहुन्छ। हाम्रो स्टेजको 3वटा स्टेजको व्याख्या गर्नुहोस् भने पनि, अनि रिलेसन भने पनि हामीले, अथवा तपाईँले एउटा स्टेजको एउटा प्याराग्राफ बनाउने, अर्को स्टेजको अर्को प्याराग्राफ, अर्को स्टेजको अर्को प्याराग्राफ बनाएर पनि यसको रिलेसन लेख्न सक्नुहुन्छ। त्यसको लागि पार्ट 1 भिडियो हेर्नै पर्छ है त। ल त्यसै गरेर हामीले यसको थोरै मैले यसको बारेमा है थोरै के कसरी गर्छौँ भनेर थोरै मैले तपाईँहरूलाई जानकारी दिएँ। मैले फेरि पनि भन्दैछु, यदि यो भिडियो पार्ट 1 भिडियो नहेरेरै यो भिडियो हेर्नु भएको छ भने यसमा नबुझ्न पनि सक्नुभयो होला। त्यो कारणले गर्दाखेरि यो है त, यो विशेष गरेर यो हिसाबको लागि, यस्तो खाले हिसाबको लागि तपाईँहरूलाई 2078 देखिको यहाँदेखि यहाँसम्मको हिसाबको लागि यो भिडियो नहेरेर कृपया पार्ट 1 भिडियो सुरुमा हेरेर आउनुहोला। र अब हामी अर्को क्वेसन जुन गर्छौँ त्यो क्वेसन चाहिँ अहिलेबाट नै मजाले बुझ्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई यसमा कहिलेकाहीँ यस्तो पनि दिएको हुन्छ है, जस्तै क्वेसनमा त जे पनि सोध्न सक्छ, यस्तै सोध्छ भन्ने हुँदैन है त। जस्तै मैले यहाँनिर एउटा कुरा के जोड्न चाहेँ भने, अब यो क्वेसनमा पो हामीलाई यो टिपी र हामीलाई युनिट्स भनेर दिएछ है, कहिलेकाहीँ युनिट्स र एपी भनेर दियो भने अनि टिपी र एमपी कसरी फाइन्ड गर्ने भन्ने हुन्छ है। जस्तै यहाँनिर एउटा हाम्रो के हुन्छ भने एपी बराबर के हुन्छ त, टिपी बाई एल हुन्छ हो, टिपी बाई एल हुन्छ भने अब यही फर्मुलाबाट टिपी बराबर के हुन्छ त, एपी इन्टु एल हुन्छ है, एपी इन्टु एल हुन्छ हो। अब मानौँ यो क्वेसनमा यो दुईवटा कुरा दियो है, के दियो मैले यहाँ टिक लगाइदिन्छु है। फर इक्जाम्पल यो दुईवटा कुरा दियो भने अब हामीले के गर्ने, एपी बराबर टिपी इन्टु एल हुन्छ हो। यो एपी के अरे हामीलाई जस्तै मानौँ यो दुईवटा कुरा दियो भने के अरे एपी बराबर टिपी इन्टु एल होइन, टिपी बराबर एपी इन्टु एल हो है त। एपी बराबर टिपी बाई एल हुन्छ, अनि यही फर्मुलाबाट टिपी बराबर एपी इन्टु एल हुन्छ, क्रस मल्टिप्लाई हुन्छ भने टिपी बराबर एपी इन्टु एल हुन्छ है। जस्तै 0 इन्टु 0 नै 0 नै भयो, 1 इन्टु 23 23, 2 इन्टु 28 56, 3 इन्टु 31 93, यो कोलम इन्टु यो कोलम गरेर यो आउँछ, अथवा टिपीलाई यो युनिटले भाग गरेर एपी आउँछ है हो। यहाँबाट टिपीको फर्मुला पनि भन्छ। अब बाइचान्स हामीलाई कहिलेकाहीँ एमपी पनि दिन सक्छ है। मानौँ यो क्वेसनमा हामीलाई यो युनिट र एमपी दियो भने, युनिट र मार्जिनल प्रोडक्ट है, त्यो एमपी भनेको मार्जिनल प्रोडक्ट दियो भने कसरी गर्ने भने हामीले केही नगर्ने। एमपी भनेको हामीले कतिले परिवर्तन भयो त्यो परिवर्तन लेख्दै गएका हौँ भने अब सिधै मानौँ यो फर्स्टको र लास्टको दियो सोचौँ है, अहिलेलाई के सोचौँ, यो दुईवटा खाली छ भनेर सोचौँ है। यो अवस्थामा के गर्ने भने एमपी दियो भने सुरुमा टिपी 0 नै लेख्ने, किनभने एमपीमा पनि हामीले 0 नै हुन्छ, कति पनि हुँदैन। अब यहाँदेखि 23 जोड्ने, 0 मा 23 जोड्ने 23 भयो हो। अब यो 23 मा है अब के गर्ने, 23 र 33 जोड्ने है, 23 र 33 जोड्यो भने कति आयो त, 56 आयो है त। अब 56 मा है यस्तो गर्ने कि सुरुमा यो 23 भयो, 23 नै लेख्ने, सुरुमा त 0 + 23 23 भयो। अब यो 23 मा यो 33 जोड्ने 56 भयो है, 56 मा 37 जोड्ने, 56 66 76 86 कति हुन्छ, 6 92 93 हुन्छ, यति नै हुने हो। 93 मा 35 जोड्ने
128 हुन्छ। 128 मा 27 जोड्ने यो हुन्छ। 155 मा 13 जोड्ने 168 भयो। अब 168 बाट यो घटाउनु पर्यो माइनसमा भएपछि 168 बाट 7 घट्यो भने 161 हो। कहिलेकाहीँ त्यस्तो कन्डिसन पनि आउला। एमपी दिएको छ भने सुरुमा टिपी फाइन्ड गर्ने। अब टिपी हाम्रो आइसक्यो भने टिपी बाई एल गर्यो भने त एपी आइहाल्यो है। यो पनि आउन सक्छ। यति कुराहरू बुझेनौँ भने हामीले एक्जाममा त्यो आइदियो, त्यसरी 10 नम्बरको आइदिएछ भने हाम्रो त्यहीँनिर 10 नम्बर गइ नै हाल्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ बुझ्नु होला। एपी बराबर टिपी बाई एल हुन्छ भने टिपी बराबर एपी इन्टु एल हुन्छ है, यो हुन्छ। अनि एमपी दियो भने चाहिँ डाइरेक्ट बुझ्ने है। सुरुमा 23 0 नै लेख्ने, यो 0 नै लेख्ने सुरुमा है, किनभने यहाँ कति पनि हुँदैन। 0 मा यहाँ कति पनि दिएन भने 0 मा 23 जोड्यौँ भने 23 हुन्छ है। अब यहाँ कति पनि छैन भने 0 लेख्ने। 23 डाइरेक्ट दियो भने 23 नै हुन्छ है। अनि 23 मा 33 जोड्ने 56, 56 मा 37 जोड्ने योमा यो जोड्ने यो, यसरी गर्दै हामीले जानुपर्छ हो। यो तरिकाबाट हामीले के गर्न सक्छौँ त, यो हिसाबहरूलाई अब जति पनि क्वेसन आयो भने हामीले गर्न सक्ने हाल्छौँ। त्यसै गरी हाम्रो यो क्वेसनहरू सोल्भ भयो है। यो क्वेसनहरू गर्न सक्नुहुन्छ अब सबैजनाले। यो बचेका क्वेसनहरू प्र्याक्टिस गर्नु होला। सेम क्वेसनहरू छन्। अब एउटा यो खाले क्वेसनहरू गर्छौँ हामी है। यसमा अब चाहिँ यो खाले क्वेसनहरू गर्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन छ। 10 मार्क्समा सोधिदिन सक्छ है त। 10 अथवा 15 नम्बरको पनि सोधिदिन सक्ला, तर 10 सम्म सोध्न सक्छ। यो धेरै नै सजिलो छ। अब यो हेर्ने बेला है, यो मैले यहाँनिर लाइन तानेको छु, यो नझुक्किनु होला है त। यो लाइन मैले नै तानेको हो। अब यसमा हामीले के हुन्छ, हेर्ने बेला ओहो यो त कति ठुलो क्वेसन छ, के हो भन्ने हुन्छ। यो एकदमै सजिलो छ। अगाडि नै डराउनु भएन नि त है। अब यहाँ 2072 आई क्वेसन नम्बर 16 मा सोधेको छ है त। के सोधेको छ, कन्सिडर द फलोइङ प्रोडक्सन सेड्युल भनेको छ। अनि यहाँ केही कुरा हामीलाई 3वटा तालिका दिएको छ है। एउटा यहाँसम्म हो है, त्यही भएर लाइन तानेको। एउटा यहाँसम्म, एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो। सेड्युल आई र सेड्युल आई गरेर 3वटा टेबल दिएको छ है। त्योभित्र के छ अहिले हामी हेरौँला। त्यसपछि इफ अ प्रोड्युसर ह्याज टोटल आउटले अफ आरएस 2400, एउटा प्रोड्युसरसँग टोटल कस्ट आउटले भनेको हो है त। उसँग जम्मा पैसा भनेको, उसँग टोटल कस्ट आउटले कति छ अरे, 2400 छ अरे। अनि विच ही हेज टु स्पेन्ड अन टु फ्याक्टर्स अफ प्रोडक्सन लेबर एन्ड क्यापिटल। अब उसले दुईवटा वस्तुमा खर्च गर्न चाहन्छ अरे, लेबर र क्यापिटलमा। अनि यहाँ लेबर र क्यापिटलको प्राइस पनि दिएको हुन्छ। त्यही यहाँ हेर्नुहोस्, द प्राइस अफ लेबर एन्ड क्यापिटल आर 50 एन्ड 100 रेस्पेक्टिभली भनेको छ है। टोटल चाहिँ 2400 छ अरे है। लेबर र क्यापिटल दुइटैमा स्पेन्ड खर्च गर्न चाहन्छ अरे। अनि लेबरको प्राइस चाहिँ 50 छ भने तपाईँको लेबर क्यापिटलको प्राइस चाहिँ 100 छ भनेको हो। यो के दिएको अहिले बुझि नै हाल्छौँ है त। अब यो क्वेसन गर्ने बेला हामीले के गर्ने सुरुमा भने गिभन भनेर, यहाँ यो क्वेसन हो है त, सोलुसन भनेर हामीले गिभन लेखेर, अब यो जुन कहिल्यै पनि यस्तो क्वेसन आयो भने जहिले पनि यस्तो नै गर्नु होला है। के गर्ने, सुरुमा प्राइस अफ लेबर र प्राइस अफ क्यापिटल दिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ हामीलाई के दिएको छ भने त्यो सिड्युल सार्ने होइन, तालिका अहिले सार्ने होइन है त। यहाँनिर के भनेको छ भने द प्राइस अफ लेबर एन्ड क्यापिटल भनेको अगाडिको, अब लेबर र क्यापिटल भन्यो भने 50 र 100 भन्यो भने प्राइस अफ लेबर भनेको 50, अनि क्यापिटल प्राइस अफ क्यापिटल भनेको 100। यसमा नझुक्किनु होला, फेरि यो 100 उता 50 यता होला। के भनेको छ, द प्राइस अफ लेबर एन्ड क्यापिटल आरएस 50 र 100 भनेको छ भने प्राइस अफ लेबर 50, प्राइस अफ क्यापिटल 100 हो नि त। प्राइस अफ लेबर आरएस 50, प्राइस अफ क्यापिटल आरएस 100 हो। यो कुरा त सारेको मात्रै हो, यो दुईवटा कुरा। अब मैले यसलाई डब्लु किन लेखेँ, आर किन लेखेँ, यो लेख्नै पर्छ। यहाँबाट हाम्रो फर्मुला बन्छ है त। अब हामीले लेबरलाई त लेबरले पाउने अथवा लेबरलाई दिने भनेको त ज्याला हो नि त। लेबरलाई के दिन्छौँ, ज्याला दिन्छौँ है भने वेजेज हो, डब्लु हुन्छ। त्यही भएर प्राइस अफ लेबरको डब्लु हुन्छ। अब प्राइस अफ क्यापिटलको आर कसरी भयो भने यो रेट अफ इन्ट्रेस्ट के आर भनेको है त। आर भनेको रेट अफ इन्ट्रेस्ट, क्यापिटलमा त ब्याज हो नि त, पाइने दिने ब्याज हो, क्यापिटलमा त ब्याज हो दिने भनेको। त्यो कारणले गर्दाखेरि अब एउटा कुरा बुझ्यो भने त सकिहाल्यो नि। प्राइस अफ लेबर भनेको डब्लु हुन्छ भने प्राइस अफ लेबरलाई दिने भनेको ज्याला हुन्छ, ज्याला भनेको वेजेज हो, डब्लुबाट आउँछ भने प्राइस अफ लेबर डब्लु, प्राइस अफ क्यापिटल आर। अब कसैले यहाँनिर आर र यहाँनिर डब्लु लेख्छ, त्यसले फरक पार्छ, पुरै क्वेसनलाई फरक पार्छ है। मैले अहिले नै भन्दैछु, यो नझुक्किनु होला। लेबरलाई वेजेज दिने भएकोले डब्लु, प्राइस अफ लेबर डब्लु हुन्छ भने प्राइस अफ क्यापिटल आर भइहाल्यो, रेट अफ इन्ट्रेस्ट आर है। यो दुइटै कुरा दिएको छ, क्लियर। अब यति सुरुमा अहिलेसम्म केही नगर्ने है। मैले के भने त्यहाँ दुईवटा कुरा दिएको छ, अनि यो पनि दिएको छ दिन त। यहाँनिर हामीलाई टोटल कस्ट आउटले भनेर त्यहाँ 2400 पनि दिएको छ, त्यो पनि टिपिदिउँ है। टोटल कस्ट
आउटले सी बराबर 2400, टोटल कस्ट 2400 दिएको छ। हो, यो सुरुमा हामीले के गर्ने त, टोटल कस्ट, प्राइस अफ लेबर, प्राइस अफ क्यापिटललाई यहाँ हामीले गिभन भनेर टिप्ने है। यतिसम्म बुझ्नुभयो होला। अब टोटल कस्टको फर्मुला पनि यहाँनिर लेख्दा बेटर हुन्छ। टोटल कस्ट बराबर के हुन्छ, आरके प्लस डब्लुएल हुन्छ। अब यहाँनिर आरके प्लस डब्लुएल लेख्ने ठाउँमा है डब्लुएल प्लस आरके लेख्न पनि मिल्छ है, किनभने 5 प्लस 6 गरे पनि 11 नै आउँछ। हो, 6 प्लस 5 गरे पनि 11 नै आउँछ। यो 5 प्लस 6 भन्नु र 6 प्लस 5 भन्नु एउटै हो नि त। त्यो कारणले गर्दाखेरि मैले यसरी नै लेखेको छु। अब तपाईँहरूले कतै डब्लुएल प्लस आरके भेटाउनु हुन्छ होला, त्यो कारणले ओहो उता त हामीले यस्तो पढ्यौँ उल्टा पो पढ्यौँ कि भन्ने हुन्छ होला, त्यो कारणले मैले कन्फ्युजन क्लियर गराएको। टोटल कस्ट बराबर आरके प्लस डब्लुएल हुन्छ, अथवा डब्लुएल प्लस आरके जे लेख्दा पनि भयो। फेरि बिचमा माइनस हुन्थ्यो भने चाहिँ यो फरक पर्थ्यो, बिचमा माइनस हुँदैन, प्लस हुन्छ, जुन जता लेख्दा नि हुन्छ। ल के गऱ्यौँ रे, टोटल कस्ट बराबर लेख्यौँ, प्राइस अफ लेबर बराबर लेख्यौँ, प्राइस अफ क्यापिटल बराबर लेख्यौँ र टोटल कस्टको फर्मुला लेख्यौँ। ल अब त्यसपछि क्वेसनमा हेरौँ है त। अब यहाँनिर के भनेको छ मैले भनिसकेँ, फेरि पनि फर्स्ट स्टेपमा हामीले के गर्ने त, टोटल कस्ट, प्राइस अफ लेबर र प्राइस अफ क्यापिटललाई गिभन भनेर लेख्ने है। अब ए नम्बरमा हेरौँ त, कम्प्युट द टोटल कस्ट फर इच कम्बिनेसन है, इच कम्बिनेसन कन्टेनिङ इन इच प्रोडक्सन प्रिफरेन्स सिड्युल भनेको छ। यो एन्ड पछि छोडौँ है, अहिले एन्ड पछि हेर्दै नहेरौँ है त। अहिले म भनि नै हाल्छु, अहिले किन हेर्नु पऱ्यो। सुरुमा के भन्यो, कम्प्युट द टोटल कस्ट फर इच कम्बिनेसन भनेछ। यो सबै कम्बिनेसनहरू एबिसिडी इएफजिएच आइजे केएल भनेर दिएको छ नि, सबै तालिकाको टोटल कस्ट निकाल्ने भनेको। यो एन्ड पछि के भनेको, यो एन्ड पछि के भनेको अहिले हामी भनौँ। सुरुमा हामीले के गरौँ त, टोटल कस्ट निकालौँ है, सबै तालिकाको टोटल कस्ट निकाल्नुहोस् भनेछ भने अब हामीले यहाँ के गर्ने भने कहिल्यै पनि यसरी तालिका बनाउने है त। सिड्युल आईको एउटा तालिका, सिड्युल आईआईको अर्को तालिका बनाउने, अनि सिड्युल आईआईआई तेस्रो टेबलको अर्को तालिका बनाउने। यो सजिलो छ, हेर्ने बेला यो के कति धेरै देखिन्छ, केही छैन यो त है, हेरेकै भरमा पनि यो बुझिन सकिन्छ है त। अब यहाँनिर हामीले के हुन्छ, क्वेसन, अब सेम टु सेम क्वेसन सार्ने। यति कुरा नझुक्किनु होला, यहाँसम्म सिड्युल आई हो नि त, अनि सिड्युल आई हो आईआई हो, अनि सिड्युल आईआई तेस्रो हो आईआईआई हो भने अब सिड्युल आईआईमा के छ, कम्बिनेसन छ, याल छ, के छ, आउटपुट छ। मैले के गरेँ, कम्बिनेसन लेखेँ, याल लेखेँ, के लेखेँ, आउटपुट लेखेँ। सेम सारेन र क्वेसन ए, सेम क्वेसन सार्ने, सिड्युल आईको लागि अलगै बनाएर सेम क्वेसन सार्ने, अनि एउटा टोटल कस्ट भनेर एउटा कोलम, अलिकति यो ठुलो नै आवश्यकता पर्छ, कोलम टोटल अर्को थप्ने। त्यस्तै यो भित्र के भर्ने मैले भन्छु है। त्यसपछि सिड्युल आईआई भनेर बनाउने, किनभने दोस्रो तालिका पनि छ। अब यहाँ पनि कम्बिनेसन याल के आउटपुट छँदैछ है, कम्बिनेसन याल के आउटपुट छँदैछ, यसको लागि पनि हामीले एउटा टोटल कस्ट भनेर एउटा कोलम थप्ने। त्यसै गरेर सिड्युल आईआईआईमा पनि हामीलाई कम्बिनेसन याल के आउटपुट दिएकै छ, एउटा कोलम थप्ने। यति बुझ्ने, के गर्ने, प्रत्येकलाई अलग अलगमा बनाउने, सिड्युल आई भनेर लेख्ने, त्यहाँ दिएको सबै कुरा सार्ने, एउटा टोटल कस्ट भनेर थप्ने, त्यसै गरेर आईआईको पनि गर्ने र त्यसै गरेर आईआईआईको पनि गर्ने। अब हामीले यो क्वेसनहरूमा के गरेको हो, यहाँसम्म के गरेको हो त, यहाँसम्म त हामीले क्वेसनकै कुरा लेखेको भने यो टेबलभित्र पनि क्वेसनकै कुरा सार्ने, दोस्रो टेबलको पनि क्वेसनकै कुरा सार्ने, यहाँ पनि क्वेसन सार्ने। हेर्नु त आधा जति त हाम्रो क्वेसन सारेरै एन्सर बन्दो रहेछ है। सबै क्वेसन सारिदिने, कसरी सार्ने, कम्बिनेसन एबिसिडी छ, कम्बिनेसन एबिसिडी पहिला सिड्युल आईमा है, कम्बिनेसन एबिसिडी छ। त्यसपछि हामीलाई याल बराबर 5 6 7 8 5 6 7 8, के बराबर 15 11 8 6 15 11 8 6, आउटपुट 1500 1500 1500 1500 हो है, सिड्युल आईको सार्ने। यो कसरी निकाल्यो अहिले म भन्छु है, अहिले म भन्छु सिड्युल आईको सार्ने। त्यसै गरेर आईआईको पनि सार्ने, आईआईको पनि यहाँ हामीलाई के दिएको छ, कम्बिनेसन इएफजिएच दिएको छ, इएफजिएच, अनि यहाँनिर याल भनेर 5 6 7 8 दिएको छ, 5 6 7 8, के बराबर 20 16 13 11 20 16 13 11 र आउटपुट भनेको 2000 2000 2000 2000 त सार्ने। त्यसै गरेर सिड्युल आईआईआईको पनि हामीले यसरी नै सार्ने। यहाँ के दिएको छ, आइजे केएल भनेर दिएको छ, अनि 5 6 7 8 नै छ याल चाहिँ। त्यसै गरेर हाम्रो के बराबर 15 21 यहाँनिर छ, 15 होइन 25 21 18 16 छ, 25 21 18 16 छ, आउटपुट चाहिँ 2500 2500 2500 2500 छ है। अब यो क्वेसन देखाउनु परेन है, मैले सिड्युल आईको पनि सबै कुरा सार्यौँ, यो आईआईको पनि सबै कुरा सार्यौँ, आईआईआईको पनि सबै कुरा सार्यौँ, तर तीनवटा अलग कोलम बनाएर सुरुमा हामीले सबै क्वेसनलाई तीनवटा अलग कोलम बनाउने, एउटा दुईटा र तीनवटा अलग कोलम बनाउने। यहाँसम्म यहाँसम्म हामीले क्वेसन सार्ने, अनि सबैको एउटा टोटल कस्ट भनेर अर्को कोलम यहाँ थपिदिने। यहाँसम्म क्वेसन हो, एउटा
एउटा कोलम थप्ने, यहाँसम्म क्वेसन हो अर्को थप्यौँ, यहाँसम्म क्वेसन हो र अर्को कोलम थप्यौँ है। यसरी क्लियर भइन्छ कि हामीले, नत्र कति कहाँ के भर्ने हो भन्ने हुन्छ है। ल अब यो त हामीले कहाँबाट लिएको, अब मैले त्यो ओल्ड इज गोल्ड त्यहाँनिर देखाइराख्नु परेन, यो क्वेसनबाट लिएको है। सबै क्वेसन सारेको जस्ताको त्यस्तै कपी पेस्ट गरेको। अब टोटल कस्ट भनेर, टोटल कस्टको फर्मुला आरके प्लस डब्लुएल मैले माथि नै लेखिसकेँ। टोटल कस्ट भनेको आरके प्लस डब्लुएल लेखिसकेँ नि त, आरके प्लस डब्लुएल, आरके प्लस डब्लुएल भनेर लेख्ने है। अब यसमा मानहरू राखिदिने। यहाँ हेरौँ त ल, आरके प्लस डब्लुएलमा राखौँ न। आर भनेको 100 नै हो, डब्लु भनेको 50 नै हो जहिले पनि, भने आरके है, आर 100 इन्टु के 15 प्लस डब्लुएल 50 इन्टु 5, 100 इन्टु 15 50 इन्टु 5, सजिलो छ। अब यहाँनिर त्योभन्दा प्रत्येकचोटि यता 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 हेर्नुभन्दा सजिलो आइडिया म के भन्छु भने, आरके प्लस डब्लुएल छ नि, यो भन्नु र आर भनेको 100 हो, हाम्रो माथि दिएको हो, यहाँनिर बुझ्नु होला है। आर भनेको 100 हो, 100 अनि के भनेको के नै लेख्ने, प्लस डब्लु भनेको माथि दिएकै छ 50, याल भनेको याल नै लेख्ने। ल यो फङ्सन लेखौँ त। अब यहाँ हामीले हेरिराख्नु परेन नि त। अब आर भनेको 100 छ, 100 आर 100 हो, के भनेको के नै लेख्ने, प्लस डब्लु भनेको 50 छ, 50 लेख्ने, याल भनेको याल नै लेख्ने। अब 100 के प्लस 50 याल भयो नि। अब माथि हेरिराख्नु परेन के, 100 के प्लस 50 याल यहाँनिर पोस्टमा लेख्ने। 100 के प्लस 50 याल भन्यो भने 100 इन्टु 100 को 100 के को ठाउँमा 100 के 100 इन्टु 15 प्लस 50 याल 50 इन्टु 5 दिएकै छ नि। 100 भइहाल्यो, के भनेको के 15 छ, प्लसको प्लस 50 चाहिँ 50 नै भइहाल्यो, याल भनेको 5 छ। 100 के प्लस 50 याल 100 इन्टु 15 प्लस 50 इन्टु 5 गर्ने 1500, 100 इन्टु 15 गऱ्यो भने 1500 आउँछ, प्लस 50 इन्टु 5 गऱ्यो भने 250 आउँछ। 1500 र 250 जोड्दाखेरि 1750 हुन्छ। अब यो एउटा बुझ्यो भने त सबै गर्ने हो नि आफैले, होइन र। अब के छ र हेरौँ त। अब यहाँ पनि त्यही गर्ने, 100 के प्लस 50 याल भनेर हेर्ने है। 100 के 100 इन्टु 11 प्लस 50 इन्टु 6, 100 इन्टु 11 प्लस 50 इन्टु 6 गर्ने, यो क्यालकुलेसन गऱ्यो भने 1100 हुन्छ, 50 300 हुन्छ, 11 3 1400 आउँछ। अब 100 के प्लस 50 याल, यो के हो नि त, यहाँ हामीलाई दिएको छ 100 के भनेपछि 100 इन्टु 8। अब यताको के हेरेर यहाँ लेख्ने होइन, फेरि यही लाइनको हेर्ने, 100 के 100 इन्टु 8 प्लस 50 इन्टु 7, यो गऱ्यो भने 1150 आउँदो रहेछ। यो 800 र 350 1150, अनि 100 के प्लस 50 याल 100 के 6 भयो, 100 इन्टु के 100 इन्टु 6 प्लस 50 इन्टु याल भनेको 50 इन्टु 8, 100 इन्टु 6 प्लस 50 इन्टु 8 गरेर 600 र 400 1000 भयो है। हामीले एउटा तालिकाको पत्ता लगायौँ। अब त्यसै गरेर अर्को पनि त्यही गर्ने है। फङ्सन त त्यही त हो नि, यहाँ पनि आरके प्लस डब्लुएल भनेको आर भनेको 100 हो, के भनेको हाम्रो यहाँ फरक हुन्छ, प्रत्येकको के त फरक हुन्छ, प्लस आर र डब्लु त त्यही नै हो नि, हामीले माथि लेखेको कुरा। आर भनेको 100 नै हो, डब्लु भनेको 50 नै हो है। आर भनेको 100 हो, के भनेको फरक हुन्छ, 100 के प्लस डब्लु भनेको 50 यालले 100 के प्लस 50 याल गर्ने। जहाँ पनि यही सम्झिने, प्रत्येकचोटि मैले किन भनेको यस्तो, यता र यता किन हेर्ने। आर के भनेको आर भनेको 100, के भनेको के प्लस डब्लु भनेको 50, याल भनेको याल। याल के र याल त फरक हुन्छ नि त। अब यहाँ पनि त्यही गर्ने, 100 इन्टु 20 प्लस 50 इन्टु आर भनेको 100 के 100 इन्टु 20 हो, प्लस 50 याल 50 इन्टु 5, 100 इन्टु 20 प्लस 50 इन्टु 5 गर्ने 2025 2250 आउँछ, 2250 है। त्यसै गरेर 100 के प्लस डब्लुएल 100 इन्टु 16 प्लस 100 के प्लस 50 याल भनेपछि 100 इन्टु 16, 100 के भनेको 100 इन्टु के 50 प्लस 50, 100 इन्टु यहाँनिर 100 के भनेको 100 इन्टु 16 भयो, 100 इन्टु 16 प्लस 50 याल भनेको 50 इन्टु 6 भयो, 100 इन्टु 16 प्लस 50 इन्टु 6 गर्दाखेरि 1900 आउँछ। त्यसै गरेर अब 100 इन्टु 13 प्लस 50 इन्टु याल 50 इन्टु 7 गर्ने, 100 इन्टु 13 प्लस 50 इन्टु 7 गर्ने, यो चाहिँ कति आउँछ 1650 आउँछ। 100 इन्टु 11 प्लस 50 इन्टु 8 गर्ने, यो चाहिँ कति आउँछ त 1500 आउँछ। त्यसै गरेर तेस्रो तालिका एकैचोटि 3वटै तालिका बनाउने के। सुरुमा यो एकैचोटि 3वटा तालिका बनाइदिने, सबै क्वेसन सार्ने, अनि आनन्दले यो मात्रै सबैको हामीले भ्याल्युहरू फाइन्ड गर्दै जाने। यहाँ पनि त्यही त हो नि, 100 के प्लस 50 याल हो, 100 इन्टु के भनेको 2500 प्लस 50 इन्टु याल भनेको 5, 100 इन्टु 25 100 होइन है त, 100 इन्टु 25 प्लस 50 इन्टु 5 गर्दाखेरि 2750 आउँछ। त्यसै गरेर यहाँ पनि 100 के 100 इन्टु 21 प्लस 50 इन्टु 6 गर्दाखेरि 2400 आउँछ, 100 इन्टु 18 प्लस 50 इन्टु 7 गर्दाखेरि 2150 आउँछ, 100 इन्टु 16 प्लस 50 इन्टु 8 गर्दाखेरि यहाँनिर 2000 आउँछ।
है त ल। यस्तो तरिकाले हामीले यो भ्याल्युहरू सबै कुराहरू फाइन्ड गर्न सक्छौँ। अब त्यसै गरेर यहाँनिर 1600 र 400 2000 ल ठिक छ है त हो। के भने मैले एकैचोटि फेरि भनिदिन्छु है। हुन त तपाईँहरूलाई ओहो मैले त बुझिसकेँ कतिचोटि भनेको होला भनेर लागिरहेको होला हो। त्यस्तो लाग्छ भने भिडियोलाई बढाएर हेर्ने है त ल। अब त्यसै गरेर हामीले यहाँनिर सुरुमा क्वेसन सार्ने, सबै क्वेसन सार्ने। यो लाइनभन्दा यो यता त हामीले हेरौँ त यो त क्वेसन सारेको होइनौँ त हामीले। यो सबै क्वेसन सार्ने, सिड्युल आई भनेर यसरी देखाउने, सबैको एउटा टोटल कस्ट भनेर लेख्ने है। टोटल कस्ट भनेको आरके प्लस डब्लुएल हो, 100K प्लस 50L हो। अब डब्लुएल प्लस आरके गर्दा पनि भयो, कुरो त्यही त हो नि। यो भाग अगाडि आउँछ, यो भाग पछाडि आउँछ। डब्लुएल प्लस आरके भनेको 50L प्लस 100K भनेको 50 × 5 प्लस 100 × 15, 50 × 5 प्लस 100 × 15 यो अगाडि आउँछ, यो उता जान्छ। आरके प्लस डब्लुएल गरे पनि भयो, फरक परेन। मैले यसरी नै गरेँ, तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले अघि भनिसकेँ, यो डब्लु र आरमा मिस्टेक गऱ्यो भने त सबै सकियो नि त है। जस्तै मानौँ एलआई आर र एलआई डब्लु मानिदियो भने त यहाँ कति बिग्रियो। त्यो कारणले गर्दाखेरि प्राइस अफ लेबरलाई ज्याला दिने भएको रे डब्लु मान्ने, क्यापिटल मार्फत रेट अफ इन्ट्रेस्ट हुने भएको भएर आर मान्ने। यसरी हामीले लेबरलाई डब्लु र आरलाई क्यापिटललाई आर मान्ने। अनि यो आरके प्लस डब्लुएल सबै क्वेसनहरू मजाले सबै क्वेसनहरू टोटल्ली सार्ने र त्यसपछि हामीले यो टोटल कस्ट भनेर आरके प्लस डब्लुएल गर्दै यो नदेखाउँदा पनि हुन्थ्यो, तर देखाउँदा पनि राम्रो है। यो इन्टु यो इन्टु यो गऱ्यौँ भनेर देखाउने सकेसम्म राख्ने, किनभने हाम्रो क्यालकुलेसन पनि मिस्टेक हुँदैन। हामीले यो यति कुराहरू गर्न सक्यौँ है त। अब सुरुमा ए नम्बरमा हामीलाई भनेको थियो कम्प्युट टोटल कस्ट फर इच कम्बिनेसन भनेको थियो नि, सबै कम्बिनेसनको है त। कम्बिनेसन भनेको हामीलाई यहाँ एदेखि ABCDEFGH गर्दै IJKL यालसम्म दिएको छ नि त। कम्बिनेसन यालसम्म दिएको छ, सबै एदेखि यालसम्मको हामीले टोटल कस्ट फाइन्ड गऱ्यौँ है। अब यहाँनिर हामीलाई के भनेको छ भने यहाँसम्म भइसक्यो। एन्ड पछाडि हेरौँ त। अब एन्ड अघिदेखि मैले नहेर्नु भनेको थिएँ, किन नहेर्नु भनेको अब हेरौँ। आइडेन्टिफाई लिस्ट कस्ट कम्बिनेसन है, लिस्ट कस्ट कम्बिनेसन विच म्याक्सिमाइज आउटपुट एट अ गिभन टोटल कस्ट आउटले भनेको छ। अब यहाँ हामीले कुन कम्बिनेसनमा चाहिँ त्यो कस्ट चाहिँ सबैभन्दा कम हुन्छ भनेको कुन अवस्थामा रे, आउटपुट म्याक्सिमम भएको अवस्थामा। अब यसलाई कसरी बुझ्ने भने आइडेन्टिफाई लिस्ट कस्ट कम्बिनेसन रे जुन यो 2400 छ नि त्यसलाई सबैभन्दा कम चाहिँ 2400 नै हेर्ने। अब 2400 हेर्ने विथ जुन चाहिँ म्याक्सिमाइज आउटपुट म्याक्सिमम भएको बेलामा यो 2400 कहाँनिर पर्छ त्यो हेर्ने, त्यही नै एन्सर हो है। एन्ड आइडेन्टिफाई लिस्ट कस्ट कम्बिनेसन विच म्याक्सिमाइजेज आउटपुट एट अ गिभन टोटल कस्ट आउटले दिएको छ। टोटल कस्ट आउटले, अनि हामीले म्याक्सिमाइज आउटपुटमा हेर्नु पऱ्यो, 2400लाई नै हेर्नु पऱ्यो है। 2400लाई हेर्ने, कहाँ हेर्ने, म्याक्सिमाइज आउटपुटमा हेर्ने। अब यहाँनिर हेर्ने है त। सुरुमा हामीले के गर्ने भने यस्तो आयो भने त्यो 2400 हाम्रो कहाँनिर आयो टोटल कस्ट हेर्ने। सजिलो तरिका सिकाउँदैछु है, एकदम बुझ्ने तरिकाले। अब लगत्तै इक्जामहरू पनि आइरहेको छ, त्यो कारणले गर्दाखेरि हामीले त्यो फर्मुलाहरू हरेक कुराहरू याद गर्ने होइन, जस्ट बुझ्ने हो है, ट्रिकहरू सिक्ने हो, इक्जाम दिन जाने हो। त्यो घोकेर बस्ने हुँदैन है त। एकदमै छिटोभन्दा छिटो बुझ्नुपर्छ यो टाइममा है त। सुरुमा के गर्ने, जुन त्यो 2400 दिएको छ नि डाइरेक्ट त्यो त्यहाँ हामीलाई 2400 दिएको छ, यो 2400 छ नि त। टोटल कस्ट आउटले चाहिँ 2400 छ। यो 2400 चाहिँ हामीले जुन यो टोटल कस्ट निकाल्यौँ नि तीनवटै तालिकाको, यो तीनवटै तालिकामा 2400 कहाँनिर आयो हेर्ने। यो 1750 1400 यो छ नि, 2400 कहाँनिर छ भन्नुहुन्छ भने यहाँनिर रहेछ। 2400 कहाँनिर छ, यो कुन हो त, यो कुन हो, कम्बिनेसन जे हो, यहाँनिर रहेछ है। अब एउटा मात्रै छ भने त त्यही एन्सर भइ नै हाल्यो। 2400 यो ठ्याक्कै हुनु पर्यो के, अरूमा छैन, एउटा मात्रै छ, त्यही भइहाल्यो। अब यहाँ हेर्नुहोस् है, मानौँ यो अब यसलाई कसरी लेख्ने, मैले पहिला एन्सर कसरी लेख्ने त्यो भन्छु, त्यसपछि अरू ठाउँमा पनि आयो भने के हुन्छ भनेर भन्छु है। हाम्रो टोटल कस्ट अब आउटपुट त 2500 छ नि त, यहाँ 1500 छ, यो 1500 छ, अनि 2000 छ, 2500 छ। आउटपुट म्याक्सिमम भएको अवस्थामा हाम्रो दिएको टोटल कस्ट आउटले चाहिँ हाम्रो यसमा पर्छ, कम्बिनेसन जे भनेर यसको एन्सर हो है। अब यहाँनिर हामीले एन्सर कसरी लेख्न सक्छौँ भने फ्रम द एबभ टेबल, हाम्रो दिएको टेबलबाट इट इज क्लियर द्याट हामी क्लियर हुन सक्छौँ कि कम्बिनेसन जे फ्रम सिड्युल आइआइआई है, कम्बिनेसन जे फ्रम सिड्युल आइआइआई इज लिस्ट कस्ट कम्बिनेसन अफ इनपुट्स विच म्याक्सिमाइज आउटपुट एट अ गिभन टोटल कस्ट आउटले भनेर लेख्ने। यो कसरी लेख्ने, एन्सर लेख्ने। सुरुमा कसरी थाहा पायौँ, 2400 यहाँनिर पऱ्यो, त्यसको एन्सर के भयो त, कम्बिनेसन जे भयो है। के लेख्ने, म यो लेख्ने सजिलो तरिका भनिदिन्छु है। कम्बिनेसन जे फ्रम सिड्युल आइआइआई,
यति लेख्न सक्नु पर्यो। त्यसपछि क्वेसनमै छ, क्वेसन सारिदिने बाँकी पछाडि यहाँ हेरौँ त। के भयो, कम्बिनेसन जे फ्रम सेड्युल आइआइआई, कम्बिनेसन जे फ्रम सेड्युल आइआइआई इज भनेर हामीले इज भनेर त्यसपछि हामीले यहाँबाट सारिदिने। कहाँदेखि दिएको छ, लिस्ट यहाँबाट एन्ड आइडेन्टिफाई भनेको छ नि, सेड्युल आई के अरे कम्बिनेसन जे फ्रम सेड्युल आइआइआई इज यहाँबाट सार्ने लिस्ट कस्ट कम्बिनेसन विच म्याक्सिमाइज आउटपुट एट अ गिभन टोटल कस्ट आउटले भनेर सबै क्वेसन नै सारिदिने है। त्यही ठ्याक्कै एन्सर हामीले लेख्न कसैले आउँदैन भने नत्र जसरी लेख्दा नि हुन्छ। हाम्रो कम्बिनेसन जे सेड्युल आइआईको कम्बिनेसन जे चाहिँ एन्सर हो। कसरी लेख्ने, कम्बिनेसन जे फ्रम सेड्युल आइआइआई इज भनेर लेख्ने, अनि यो लिस्टबाट सबै यहाँसम्म सारिदिने। योबाट आइडेन्टिफाई नलेख्ने, यो त आइडेन्टिफाई भनेको हामीलाई सोधेको हो नि त, त्यो कारणले गर्दाखेरि कम्बिनेसन जे फ्रम सेड्युल आइआइआई इज लिस्ट कस्ट कम्बिनेसन विच म्याक्सिमाइज आउटपुट एट अ गिभन टोटल कस्ट आउटले। मैले त्यही त लेखेको छु यहाँनिर। फ्रम द एबभ टेबल इट इज क्लियर द्याट भनेर लेखेँ सुरुमा है। यो राम्रो भयो यसो लेख्दाखेरि। हेरौँ त, कम्बिनेसन जे फ्रम सेड्युल आइआइआई इज भनेर यहाँसम्म लेखेँ। त्यसपछि क्वेसन छ, क्वेसनमा लिस्ट कस्ट कम्बिनेसन अफ इनपुट्स है विच म्याक्सिमाइज आउटपुट एट अ गिभन टोटल कस्ट आउटले, त्यहीबाट सारिदिएको छु हो। मजाले बन्यो। अब देयरफोर यो पनि लेख्दा राम्रो भयो है। म्याक्सिमाइज आउटपुट बराबर हाम्रो यहाँनिर कति भयो, म्याक्सिमाइज। अब यो यसको आउटपुट कति छ हेरौँ त। त्यति बेला आउटपुट चाहिँ 2500 छ हो। म्याक्सिमाइज आउटपुट 2500, म्याक्सिमम आउटपुट 2500 वेन जहिले त्यति बेला लेबर कति छ र क्यापिटल कति छ त्यो पनि लेखिदिने। एन्सर हेर्ने कि एन्सरमा आउटपुट 2500 छ हो, त्यति बेला लेबर 6 र क्यापिटल चाहिँ कति छ त 21 छ, त्यो पनि लेखिदिने लास्टमा। देयरफोर भनेर म्याक्सिमम आउटपुट बराबर 2500 वेन लेबर बराबर 6 युनिट्स एन्ड क्यापिटल इक्वल टु 21 युनिट्स भनेर हामीले यस्तो तरिकाले लेख्न सक्छौँ। कति मजाले बुझियो है। ल अब यस्तो पनि हुनसक्छ कहीँनिर, त्यो 2400 एक ठाउँमा आयो भने त डाइरेक्ट त्यो एन्सर भइहाल्यो। मानौँ है, त्यो एकछिनलाई मानिदिउँ है। ल मानौँ यहाँनिर 2400 आयो, यो मान्ने कुरा हो, यो 2400 होइन है। फेरि यो 1900 हो, कसरी 2400 भन्नु सोच्नु होला। मानौँ यहाँनिर पनि 2400 आयो, यहाँनिर पनि 2400 आयो। कुनलाई अब एन्सर लेख्ने भने हामीलाई त्यहाँ क्वेसनमा क्लियरली के भनिदिएको छ, विच म्याक्सिमाइज आउटपुट भनेको छ नि त। आउटपुट म्याक्सिमम भएको अवस्थामा हेर्नु पऱ्यो अब है। 2400 यहाँनिर पनि आयो, यहाँनिर पनि आयो भने आउटपुट अब कति छ हेरौँ त। अब यसको आउटपुट यहाँनिर चाहिँ आउटपुट चाहिँ 2000 छ, यसको यहाँनिर आउटपुट चाहिँ 2500 छ भनेपछि त्यहाँ 2400 आए पनि हामीले एन्सर चाहिँ यही लेख्नु पर्थ्यो। किनभने क्वेसनमा के भनेको छ, लिस्ट कस्ट कम्बिनेसन विच म्याक्सिमाइजेज आउटपुट भनेको छ हो। अब यसमा नझुक्किनु होला, एउटा सायद पुरानो ओल्ड इज गोल्डमा यस्तो क्वेसन दिएको छ होला है त। यसमा यो 2080 सालको ओल्ड इज गोल्डमा एउटा क्वेसन मात्रै राखेको छ, यहाँनिर चाहिँ एउटा क्वेसन मात्रै राखेको छ। अर्को पुरानो ओल्ड इज गोल्ड छ भने त्यहाँ दिएको छ होला, त्यो क्वेसन गर्नु होला। सेम यस्तै नै छ, त्यहाँ सायद आउन सक्छ होला दुई ठाउँमा है। दुई ठाउँमा आयो भने के गर्ने, आउटपुट म्याक्सिममलाई हेर्ने, त्यही एन्सर लेख्ने। जस्तै यहाँनिर पनि आयो, यहाँनिर पनि आयो भने यसको आउटपुट त 2000 छ। जस्तै मानौँ यहाँनिर र यहाँनिर आयो भने के गर्ने भने यो तेस्रो तालिकामा आएन भने यसको आउटपुट 1500 हुन्थ्यो, यसको 2000 हुन्थ्यो, यो एन्सर हुन्थ्यो। आउटपुट जसको बढी छ त्यसको एन्सर हुन्छ। लेख्ने कसरी मैले भनिसकेँ। सेड्युल जस्तै कम्बिनेसन जे फ्रम सेड्युल आई, जस्तै यो एन्सर भएको भए कम्बिनेसन एफ फ्रम सेड्युल आइआई, कम्बिनेसन एफ फ्रम सेड्युल आइआई इज भनेर त्यो क्वेसनमै दिएको कुरा सब सारिदिन्थ्यौँ। कति सजिलो लेख्ने तरिका है। अब त्यसै गरी अथवा जसरी पनि लेख्न सक्नुहुन्छ। मैले जस्ट कसैले लेख्न आउँदैन यति तालिका बनाएर त्यति पनि लेख्न सक्नुहुन्न भनेर मैले जस्ट सिकाइदिएको मात्रै हो। केही पनि आउँदैन भने लास्टमा एन्सर भनेर कम्बिनेसन जे फ्रम सेड्युल आइआई मात्र लेख्दा पनि हुन्छ, अथवा यतिसम्म लेख्दाखेरि त एकदम बेटर भयो है। अनि त्यो अवस्थामा आउटपुट कति छ र आउटपुट कति हुने बेला लेबर र क्यापिटल कति युनिट छ भनेर हामीले यो पनि देखाउँदा बेटर हुन्छ है त। यस्तो तरिकाले हामीले यसलाई सोल्भ गर्न सक्छौँ। एकदमै सजिलो छ यो, केही गाह्रो छैन। अब त्यसै गरी हामीलाई अर्को क्वेसनमा बी नम्बरमा पनि त भनेको छ नि, स्केच द आइसोकान्ट म्याप फ्रम द एबभ इन्फर्मेसन भनेको छ। अब यहाँबाट हामीले जुन अघिको तालिका बनायो त्यहाँबाट आइसोकान्ट म्यापको स्केच गर्नुपर्छ क्या। स्केच द आइसोकान्ट म्याप फ्रम द एबभ इन्फर्मेसन भनेको छ नि। अब के गर्ने भने यहाँ मैले अलरेडी आइसोकान्ट म्याप भनेर स्केचको लागि यो अलरेडी रेडी पारिसकेको छु। अब यसमा हामीले स्केच बनाउन सिक्छौँ है। यसै गरी यहाँ हामीलाई स्केच बनाउँदाखेरि आइसोकान्ट म्यापको लागि हामीले लेबर र क्यापिटललाई हेर्ने, याल र केलाई हेर्ने, याल र केलाई हेर्ने, याल र केलाई हेर्ने कहिल्यै पनि है।
हामीले के गर्ने क्यापिटल यता लेख्ने लेबर यता लेख्ने है। अब क्यापिटल यता लेख्ने लेबर यता लेख्ने भने अब हेरौँ यहाँ कतिसम्म बनाउनु पर्यो त क्यापिटल यता लेख्ने लेबर यता लेख्ने भने अब यो कतिको अन्तरमा बनाउनु पर्यो भने प्रत्येक टेबलको क्यापिटललाई हेर्ने केलाई हेर्ने अथवा यो त क्वेसनमा हेर्दा पनि भयो अथवा यहाँ हामीले बनायो यो कति छ त प्रत्येक टेबलको के चाहिँ सबैभन्दा सानो र सबैभन्दा ठुलो अङ्कलाई हेर्ने 15 11 8 छ यहाँनिर चाहिँ 20 16 25 सबैभन्दा ठुलो चाहिँ 25 छ हो सबैभन्दा सानो चाहिँ अब 6बाट छ अब हामीले 25 सम्म बनाउनै पर्यो अथवा योभन्दा माथि बनाउँदा नि भयो मैले पार्ट 1 मा कसरी हामीले ग्राफ बनाउँछौँ भनेर सिकाएँ नि त अब 25 सम्म बनाउनु पर्छ भने 5 10 15 20 25 को अन्तरमा बनाइदिउँ न के फरक पर्यो ल यो भयो। अब यतापट्टि लेबर लेख्छौँ भने लेबरलाई पनि 5 10 25 15 20 लेख्ने कि 10 20 30 लेख्ने 1 2 3 लेख्ने कसरी मैले 1 2 3 लेखेको छु भने अब लेबरलाई हेर्ने प्रत्येक कोलममा किनभने सबैको बनाउनु पर्छ 3वटा म्यापहरू बनाउनु पर्छ लेबर चाहिँ 5 सबैमा 5 6 7 8 5 6 7 8 5 6 7 8 मात्रै छ भने अब हाइएस्ट अङ्क कति छ 8 छ 8 छ भने अब 5 10 को अन्तरमा जानु परेन के अथवा 2 4 6 8 बनाउन पनि सक्नुहुन्छ अथवा 8 मात्रै छ 10 सम्म मात्रै आयो भने त 1 2 3 4 5 6 7 8 बनाउन मिल्यो नि त केही फरक परेन है। यस्तो तरिकाले हामीले के गर्ने लेबर र क्यापिटललाई हेर्ने लेबर यतापट्टि लेख्ने क्यापिटल उतापट्टि लेख्ने अब प्रत्येक कोलमको लेबर र क्यापिटललाई हेर्दै हामीले यहाँ चिन्ह लगाउँदै के गर्ने त यसलाई बनाउने। ल अब मैले यहाँनिर क्वेसन राखेको छु है यो अब यो तालिका रेखाचित्र बनाउने बेला हामीले त्यहाँ हामीले गरेको क्वेसन नहेर्दा नि हुन्छ यहीँबाट हेर्दा नि हुन्छ लेबर र क्यापिटल यहीँबाट हेर्दा नि हुन्छ अथवा त्यहीँ हेरौँ केही फरक परेन है। ल अब जस्तै यहाँनिर फर्स्ट सेड्युल आइआईको लागि हेरौँ है आइआईको लागि हेरौँ मैले यहाँनिर यसरी देखाउँछु है। ल लेबर कति छ 5 छ क्यापिटल 15 छ हो यो लेबर हो 5 छ क्यापिटल 15 लेबर 5 भनेपछि यहाँनिर पर्यो है हेर्न सक्नुहुन्छ यहाँनिर पर्यो कसरी यहाँनिर पर्यो भने यहाँनिर यतापट्टि 15 यतापट्टि 5 लेबर 5 क्यापिटल 15 त्यसै गरी 6 र 11 हेरौँ त याल बराबर 6 के बराबर 11 हेरौँ यो 6 याल बराबर उतापट्टि 11 कहाँनिर पर्ला 10 को अलिकति माथि पर्ला भनेपछि यतापट्टि 6 भने चाहिँ यहाँनिर आयो त्यसपछि 7 र 8 है त 7 याल बराबर 7 उतातिर 8 भनेपछि 10 को अलिकति तल आउला यो चाहिँ 7 भयो त्यसै गरेर 8 र 6 याल बराबर 8 के बराबर 6 हेर्ने है त याल बराबर 8 हेर्ने 8 उतापट्टि 6 हेर्ने भने 5 को अलिकति माथि होला यहाँनिर आयो। अब यसलाई केही नगर्ने याल र केलाई हेर्ने अनि याल कति हुने बेला के कति छ जस्तै याल 5 हुने बेला के 15 छ भने याल चाहिँ 5 हुने बेला के 15 छ भने चाहिँ यतातिर यसो आयो नि त याल 5 के 15 त्यसै गरेर अरू पनि हेर्ने यसलाई अब हामीले जोडिदिने है। यो चाहिँ आइसो क्वान्ट म्याप भन्छ यसको बारेमा थ्योरिटिकल क्वेसनहरूमा तपाईँले क्लियरली पढ्नुहुन्छ होला मैले जस्ट न्युमेरिकल मात्रै सिकाइरहेको छु त्यसै गरी न्युमेरिकल मात्रै सिकाउँदाखेरि मैले यसको बारेमा धेरै कुराहरू भनेन जस्ट यहाँनिर कसरी बनाउने भनेर मात्रै भनिदिएँ है त। अब यो के हो त पहिलो भएको कारणले आइक्यू 1 लेख्ने त्यसै गरेर अब अर्को सेड्युल आइआईमा पनि हेरौँ त 5 हुने बेला 20 5 हुने बेला यतापट्टि 20 यहाँनिर पर्ला हो 6 हुने बेला 16 यतापट्टि 6 यतापट्टि 16 भनेपछि 15 को अलिकति माथि पर्ला यतापट्टि 6 7 हुने बेला 13 छ भने यतापट्टि 7 यतापट्टि 13 भनेपछि 10 र 15 को बिचमा 13 पर्ला नि त अथवा 12 13 अलिकति केही फरक पर्दैन 8 हुने बेला 11 भनेपछि यतापट्टि 8 यतापट्टि 11 भनेपछि 10 को अलिकति माथि यो यस्तै बन्छन् के। अब माथिको रेखा पनि हाम्रो यस्तै यही यतातिर नै आउँछ अब यसलाई हामीले के गरौँ त आइक्यू 2 भनेर लेखौँ है। त्यसै गरेर अब सेड्युल आइमा हेरौँ त तेस्रो सेड्युलमा हेरौँ 5 हुने बेला लेबर 5 हुने बेला क्यापिटल 25 भनेपछि 5 हुने बेला क्यापिटल 25 यहाँनिर आयो यतापट्टि 5 यतापट्टि 25 मिल्यो नि त अनि त्यसै गरी 6 हुने बेला 21 भनेपछि 6 यतापट्टि 21 भनेपछि 20 को अलिकति माथि होला यहाँनिर मैले किन लगाएँ 21 भनेपछि यता भयो यता भने 6 भयो सिधा 6 21 यहाँनिर पर्यो है। त्यसै गरी 7 हुने बेला 18 भनेपछि 7 18 भनेपछि 20 को अलिकति तल होला सिधा यसको ल्याउँदै गर्ने अनि यतापट्टि 7 त यहाँनिर पर्ला नि त 7 यतापट्टि पर्ला अथवा यसरी स्केल राख्दा पनि भयो यसरी स्केल राख्ने उतापट्टि मात्रै एक ठाउँमा मात्रै हेर्ने अनि यहाँनिर चिन्ह लगाउने है। त्यसै गरेर 8 हुने बेला 16 यहाँनिर 8 हुने बेला 16 छ नि लेबर र क्यापिटललाई मात्रै हेर्ने यो कस्टलाई हेर्ने होइन है त 8 हुने बेला 16 छ अनि भनेपछि 15 को अलिकति माथि होला यतापट्टि 8 होला यो पनि लगभग यस्तै नै बन्छ क्या यहाँनिर अलिकति यस्तै बन्छ है। यो चाहिँ के भयो त आइक्यू 3 हो
हो यसरी हामीले यसलाई बनाउन सक्छौँ है। कति सजिलो छ। यहाँनिर नझुक्किनु होला कहिल्यै पनि यो कस्टलाई हेर्ने होइन है त, याल र केलाई हेर्ने। लेबर चाहिँ तलपट्टि लेख्ने, यहाँनिर 0 हुन्छ है, क्यापिटल यतापट्टि लेख्ने। अनि प्रत्येक सिड्युलको यो सिड्युल आयो आइआई हो, यो चाहिँ आइआई हो। प्रत्येक सिड्युलका हामीले आइसोकान्ट म्यापहरू बन्छन्, यहाँबाट आइसोकान्ट म्यापहरू बन्छन्, 3वटा बन्छन्। यसको नाम IQ1 किनभने पहिलोबाट बनेको, दोस्रो टेबलबाट बनेको भएर IQ2, तेस्रो टेबलबाट बनेको भएर IQ3 भयो है त। एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। हामीले सुरुमा यो टेबलहरू कसरी बनाउने भनिसक्यौँ। क्वेसन सार्ने त हो नि होइन र, क्वेसन सार्ने, यो क्वेसन सारेको टोटल कस्ट मात्रै लेख्ने, RK + WL फर्मुला एप्लाई गरिदिने। आर भनेको कसरी चिन्ने, W भनेको कसरी चिन्ने, लेबर भन्यो भने W हुन्छ किनभने वेजेस दिन्छौँ हामीले, ज्याला दिन्छौँ लेबरलाई। रेट अफ इन्ट्रेस्ट क्यापिटल मार्फत रेट अफ इन्ट्रेस्ट हुने भएकोले R हुन्छ। एउटा थाहा नपाए पनि लेबरको लागि W हुन्छ भनेर थाहा पायौँ भने त अर्कोको लागि R त भइहाल्छ त, R र W है। अनि RK + WL यो सबै मैले भनि नै सकेँ, 3 चोटिसम्म भनि नै सकेँ। त्यसै गरेर यो एन्सर कसरी लेख्ने, यहाँ हेर्ने, जुन त्यहाँ दिएको छ टोटल कस्ट आउटले दिएको छ त्यो सबै सिड्युलमा हेर्ने, कहाँनिर पऱ्यो त्यो हेर्ने। एउटा ठाउँमा पऱ्यो भने त्यही नै एन्सर भइहाल्यो, दुईवटा ठाउँमा पऱ्यो भने आउटपुट म्याक्सिमम भनिदिन्छ है क्वेसनले। फेरि आउटपुट म्याक्सिमम भन्यो भने म्याक्सिमम भन्नुपर्छ। आउटपुट म्याक्सिमम भन्यो भने जस्तै यहाँनिर पनि पऱ्यो यहाँनिर पनि पऱ्यो भने आउटपुट त 2500 म्याक्सिमम यसमा छ हो, यसमा छ भने अब हामीले के गर्छौँ त, म्याक्सिमम आउटपुट भएको बेला त्यसलाई हामीले एन्सर लेख्छौँ। त्यसै गरी हामीले यसलाई यसरी रेखाचित्रको माध्यमबाट बनाउन सक्छौँ है त। अब यो च्याप्टर अन्तर्गत हामीलाई यो हिसाब पनि भइसक्यो है। यो सेम क्वेसनहरू होला, यसमा राखेको छैन, एउटा पुरानो क्वेसन होला, पुरानो ओल्ड एज गोल्डमा यस्तै क्वेसन अर्को होला, तपाईँले त्यो पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सायद त्यो क्वेसनमा यहाँनिर स्केच भनेको छैन, यति मात्रै छ होला, त्यो क्वेसन गर्नु होला। त्यसै गरी हामीले यतापट्टिको यो क्वेसनहरू पनि गरिसक्यौँ है। आजले चाहिँ हामी यति नै गर्छौँ र यसपछि आउने क्लासमा पार्ट 3 भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो चाहिँ 2080 सालको ओल्ड इज गोल्ड हो है। यसमा चाहिँ एउटा क्वेसन दिएको छैन, जुन हामीले अहिलेसम्म के गर्यौँ, टिपी एपी एमपी फाइन्ड गऱ्यौँ नि होइन। एउटा चाहिँ हामीले तालिकाबाट फाइन्ड गऱ्यौँ, एउटा फङ्सनबाट गऱ्यौँ। त्यस्तै एउटा क्वेसन कस्तो हुन्छ भने टिपी एपी एमपी फाइन्ड गर्ने हुन्छ, त्यहाँ चाहिँ हामीलाई लेबर याल बराबर त्यसको मान दिएको हुन्छ है। अनि हामीले टिपिएपी एमपी कसरी फाइन्ड गर्ने भन्ने हुन्छ। अब यसमा त हामीलाई जस्तै यो क्वेसनमा टिपिएपी एमपी फाइन्ड गर्नुहोस् भनेको छ, यालको मान दिएको छैन भने त हामीले 0 देखि मान्दै जानु पऱ्यो, के गर्नु पऱ्यो। तर एउटा क्वेसन यस्तो पनि आउँछ, यो तालिका दिएको छ, तालिका नै भइहाल्यो। एउटा क्वेसन कस्तो आउँछ भने टिपी फङ्सन दिन्छ, यालको मान दिन्छ, फाइन्ड द टिपिएपी एमपी भन्छ। त्यो धेरै नै सजिलो हुन्छ। त्यसमा चाहिँ हामीले टिपीको एउटा एन्सर आउँछ, एपीको एउटा आउँछ र एमपीको एउटा आउँछ, जुन अवस्थामा याल दिएको हुन्छ एउटा मात्रै तोकेर। त्यो क्वेसन चाहिँ यो ओल्ड इज गोल्डमा छैन है, पुरानो ओल्ड इज गोल्डमा छ। र अब आउने पार्ट 3 भिडियोमा चाहिँ मैले त्यो क्वेसन ल्याएर आउने नै छु। त्यसैले च्यानलमा रहिरहनु होला। च्यानलमा रहिरहनुको लागि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै भिडियो कस्तो लाग्यो लाइक कमेन्ट तथा सेयर पनि गरिदिनु होला। थ्याङ्क यू।